नमस्कार सबैजनालाई तपाईहरुलाई द जेई टक्समा फेरि पनि स्वागत छ। If you are planning to study CA or studying CA and want to know every detail and experience about chartered accountancy course or a profession, then you are on a very right platform. But if you haven't subscribed to the JD Talks yet, please do that now and don't forget to press the bell icon as well. Okay, thank you and let's get back to the business. धेरै CA स्टुडेन्टहरुले मलाई फेसबुकमा पर्सनली मेसेज गरेर या कमेन्टमा सोधेको एउटा कमन क्वेशन एक्जाम्सनको बारेमा थियो। Answering all your questions at one go. आजको भिडियोमा यदि तपाई कुनै एउटा CA इन्स्टिट्युटको मेम्बर हुनुहुन्छ र अर्को इन्स्टिट्युटको मेम्बर बन्न चाहनुहुन्छ भने व्हाट इज द प्रोसेस, कतिवटा सब्जेक्टहरु एक्जाम्ट हुन्छ, कतिवटा एक्जाम दिनुपर्छ भन्ने कुरा डिटेलमा डिस्कस गर्दैछु। प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला। अहिले नेपाली मार्केट या नेपाली इकोनोमीमा काम गर्ने अप्रोक्स 60 to 70% जति पनि सीएहरु हुनुहुन्छ, उहाँहरु आईसीएआई बाट सीए क्लियर गरेर पछि आईक्यान को मेम्बर बन्नु भएको छ। आईसीएआई र आईक्यान को बीचमा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ छ, जसले गर्दा आईसीएआई बाट सीए क्लियर गरेको मेम्बरहरु आईक्यान को मेम्बर बन्न सक्छन् र आईक्यान को मेम्बरहरु आईसीएआई को मेम्बर बन्न सक्छन्। अहिलेको स्टेजमा आईसीएआई को मेम्बरले आईक्यान को मेम्बर हुनको लागि आईक्यान को मेम्बरशिप एक्जाम दिनुपर्छ। मेम्बरशिप एक्जाममा अहिलेको स्टेजमा यो भिडियो बनाउँदासम्म तीनवटा सब्जेक्टको एक्जाम दिनुपर्छ। कमर्शियल ल, डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स। पासिङ एग्रिगेट र एक्जाम्सन रुल सेम क्याप 3 को जस्तै एप्लिकेबल रहनेछ। सो पास गर्नको लागि तपाईले इच सब्जेक्टमा मिनिमम 40 मार्क्स ल्याउनु पर्नेछ, एभरेजमा इच सब्जेक्टमा 50 मार्क्स ल्याउनु पर्नेछ र यदि तपाईको कुनै पनि एउटा सब्जेक्टमा मोर देन 60 मार्क्स आयो भने त्यो सब्जेक्ट एक्जाम्ट हुन्छ। यदि तपाई आईसीआई को मेम्बर हुनुहुन्छ र यो तीनवटा सब्जेक्ट क्लियर गर्नुभयो भने तपाई आईक्यान को मेम्बर बन्न सक्नुहुन्छ। सेम यही प्रोसेस आईक्यान को मेम्बर को लागि आईसीएआई को मेम्बरशिप लिनको लागि एप्लिकेबल रहनेछ। सो इफ यू आर मेम्बर अफ आईक्यान एन्ड वान्ट टु टेक मेम्बरशिप फ्रम आईसीएआई, देन यू हैव टु क्लियर दिस 3 एक्जाम, देन यू कैन बी अ मेम्बर अफ आईसीएआई। आईक्यान को मेम्बरले दे आर सपोज टु क्लियर दिस 3 सब्जेक्ट: कर्पोरेट ल एन्ड अदर इकोनोमिक ल, डाइरेक्ट ट्याक्स ल एन्ड इन्टरनेशनल ट्याक्सेसन र एडभान्स इन्डाइरेक्ट ट्याक्स ल। यदि तपाईले यो तीनवटा एक्जाम क्लियर गर्नुभयो भने तपाईले आईसीआई को मेम्बरशिप लिन सक्नुहुन्छ। एडिशनली इफ यू वान्ट टु टेक सर्टिफिकेट अफ प्र्याक्टिस र नेपालमै सीए फर्म खोलेर प्र्याक्टिस गर्न चाहनुहुन्छ भने देन यू नीड टु फलो one more additional step. Once you take the membership of ICAN, then you need to do re-articleship of 1 year under any CA from ICAN in Nepali CA form. सो आईसीआई बाट क्लियर गरेको सीए ले नेपाली मार्केटमा प्र्याक्टिस गर्नको लागि 3वटा मेम्बरशिप एक्जाम दिनुपर्छ र एडिशनल 1 वर्षको आर्टिकलशिप गर्नुपर्छ। अब आईसीआई को मेम्बरले आईसीआई को मेम्बरशिप लिनको लागि यू हैव टु कम्प्लिट 3 इयर्स अफ आर्टिकलशिप। अब 3 वर्षको आर्टिकलशिप गरिसकेपछि पनि फेरि 1 वर्षको आर्टिकलशिप किन गर्नुपर्ने भन्ने कुरा एकदम अहिले कन्ट्रोभर्सीको विषय हो र यो मेम्बरशिप र आर्टिकलशिपको विषयलाई लिएर आईक्यानमा धेरै पोलिटिक्स हुन्छ, स्पेशली ड्युरिङ इलेक्सन टाइम। म यसमा भने धेरै कमेन्ट गर्न चाहन्न। आईसीएआई र आईक्यान को बीचमा 2019 मा फेरि एउटा नयाँ एमओयू साइन भएको थियो र आईक्यान को काउन्सिलले पनि यो एमओयू लाई पास गरिसकेको थियो। तर यसको पछाडी धेरै कन्ट्रोभर्सी र विरोध भएपछि यो एमओयू अहिले होल्डमा राखिएको छ। एज पर दिस न्यू एमओयू आईसीआई को मेम्बरलाई चाहिँ 2वटा ट्याक्स र ल को एक्जाम दिएपछि आईक्यान को मेम्बर हुन पाउने र सिधा सर्टिफिकेट अफ प्र्याक्टिस पनि लिन पाउने प्रोभिजन राखिएको थियो। यो नयाँ एमओयू मा री-आर्टिकलशिप गर्नु नपर्ने प्रोभिजन थियो, जसले गर्दा 2वटा मेम्बरशिप एक्जाम क्लियर गरेपछि सर्टिफिकेट अफ प्र्याक्टिस पनि लिन सक्ने प्रोभिजन रहेको थियो। यस नयाँ एमओयू मा एउटा मेन कन्ट्रोभर्सीको विषय के बन्यो भने आईक्यान को मेम्बरले 2वटा एक्जाम दिएपछि आईसीआई को मेम्बर हुन पाउने तर आईसीआई बाट सर्टिफिकेट अफ प्र्याक्टिस लिन नपाउने प्रोभिजन रहेको थियो। सो यो एग्रीमेन्टमा आईक्यान को मेम्बरलाई चाहिँ इन्डियामा गएर प्र्याक्टिस गर्नको लागि इक्वल अपर्च्युनिटी नभएको भन्दै आईक्यान का मेम्बरहरूले र स्टुडेन्टहरूले प्रोटेस्ट गरेका थिए। किन आईसीआई को मेम्बरले नेपालमा चाहिँ प्र्याक्टिस गर्न पाउने तर आईक्यान को मेम्बरले चाहिँ इन्डियामा प्र्याक्टिस गर्न नपाउने भन्ने क्वेशन एकदम भ्यालिड नै हो। एज पर द रिजन एन्ड एक्सप्लेनेसन गिवन बाई आईसीआई, इन्डियामा प्र्याक्टिस गर्नको लागि चाहिँ आईसीआई को मेम्बर हुनुपर्ने र त्यो मेम्बर इन्डियाको सिटिजन हुनुपर्ने प्रोभिजन सीए को एक्टमा रहेको थियो, जसले गर्दा नेपाली सीए लाई इन्डियामा प्र्याक्टिस गर्न नसकिने प्रोभिजन रहेको छ एज पर द सीए एक्ट। अब नेपालको सीए एक्टमा चाहिँ त्यस्तो सिटिजन नै हुनुपर्ने प्रोभिजन रहेको छैन र एज पर द सीए एक्ट एन्ड रेगुलेसन गभर्निङ मेम्बरशिप आईक्यानले चाहिँ फरेन सिटिजनलाई पनि नेपालमा प्र्याक्टिस गर्न अलाउ गर्छ। फरेन सिटिजनलाई चाहिँ फर्म खोल्न भने के रेस्ट्रिक्सन रहेको छ र 51% भन्दा धेरै पार्टनरशिप भएको फर्म चाहिँ खोल्न पाउँदैनन्। सो नेपालको सीए एक्टले चाहिँ आईसीआईबाट पास गरेको सीए लाई नेपालमा प्र्याक्टिस गर्न अलाउ गरेको छ, तर आईसीएआई को सीए एक्टले चाहिँ
इन्डियामा प्र्याक्टिस गर्नको लागि चाहिँ इन्डियन सिटिजन नै हुनुपर्ने प्रोभिजन रहेको छ, जसले गर्दा अहिलेसम्म नेपाली सिएले इन्डियामा आएर प्र्याक्टिस गर्ने अपर्च्युनिटिज मिलेको छैन। दिस इज नट अ इक्वल अपर्च्युनिटिज। अर्कोतिर एउटा मेन कुरा के छ भने जति पनि आइक्यानको मेम्बरसिप लिन चाहने, जति पनि मेजोरिटी अफ आइसिएआईको मेम्बरहरू हुनुहुन्छ उहाँहरू भनेको नेपाली सिटिजन नै हुनुहुन्छ। धेरै सिए स्टुडेन्टहरू दिल्लीमा गएर आइसिएआईबाट सिए गरिरहेको भेटिन्छ, सिए क्लियर गरेको भेटिन्छ र आइसिएआईबाट पढे पनि नेपालमा प्र्याक्टिस गर्न पाउनुपर्ने बिङ अ सिटिजन अफ नेपाल उनीहरूको एउटा सिभिल राइट पनि हो र सिए एक्टले पनि अलाउ गर्छ। मेन डिफ्रेन्सिएटिङ फ्याक्टर अहिलेको स्टेजमा भनेको रिआर्टिकलसिप गर्नुपर्छ कि पर्दैन भन्ने मात्रै हो। आइसिएआईबाट पढेको सिएलाई नेपालमा प्र्याक्टिस गर्नु दिनु हुँदैन भन्ने कुरा पनि सुनिन्छ, तर यस्तो गर्ने हो भने धेरै नेपाली सिए स्टुडेन्टहरू डिरेक्टली इम्प्याक्ट हुन्छन् र अहिलेको जस्तो ग्लोबलाइजेसनको जमानामा फरेन डिग्री होल्डरलाई पनि उत्तिकै रिकग्निसन दिनुपर्ने आवश्यकता छ। सो कुनै पनि मेजर हार्स डिसिजन लिनुभन्दा पहिला एकदमै सोचेर इम्प्याक्ट एनालिसिस गरेर मात्रै गर्नुपर्ने देखिन्छ। आई नो लट्स अफ पोलिटिक्स ह्यापन्स अराउन्ड दिस इस्यु। आइसिआईको मेम्बरहरूलाई कसरी डिल गर्ने, कसरी सर्टिफिकेट अफ प्र्याक्टिस दिने, आर्टिकलसिप गराउने कि नगराउने भन्ने कुरामा एकदमै धेरै पोलिटिक्स हुन्छ। अब कुरा गरौँ एसिसिए को। सो इफ यु आर एफिलिएट मेम्बर अफ एसिसिए र आइक्यानको मेम्बर बन्नको लागि या मेम्बरसिप लिनको लागि तपाईहरुले क्याप 3 को फाइनल लेभलको 6 वटा पेपर क्लियर गर्नुपर्छ। सो बेसिकली हेर्दाखेरि क्याप 1 को सबै सब्जेक्ट, क्याप 2 को सबै सब्जेक्ट र क्याप 3 को 2 वटा सब्जेक्ट एक्जेम्प्ट हुन्छ। आइडियली क्याप 3 को तपाईले 6 वटा एक्जाम क्लियर गर्नुपर्छ। आइसिएआईमा जस्तै एसिसिए को मेम्बरलाई पनि आइक्यानको मेम्बर भइसकेपछि सर्टिफिकेट अफ प्र्याक्टिस लिएर फर्म खोल्नको लागि 1 वर्षको रिआर्टिकलसिप गर्नुपर्ने हुन्छ अन्डर एन नेपाली सिए फर्म और नेपाली सिए। त्यसपछि मात्रै यु विल बी एलिजिबल टु प्र्याक्टिस इन नेपाल। अन द अदर साइड इफ यु आर मेम्बर अफ आइसिएआई और आइक्यान एन्ड वान्ट टु बिकम अ मेम्बर अफ एसिसिए देन यु हेभ टु गिभ एन्ड क्लियर प्रोफेसनल लेभल एक्जामिनेसन। अब प्रोफेसनल लेभलमा 4 वटा सब्जेक्ट हुन्छन्। यदि तपाईले 4 वटा सब्जेक्ट क्लियर गर्नुभयो भने देन यु विल बी मेम्बर अफ एसिसिए। धेरै सिए स्टुडेन्टहरु केसमा के भेटिन्छ भने सिए को फर्स्ट लेभल या सेकेन्ड लेभल क्लियर गरेर फाइनल लेभल क्लियर गर्न नसक्ने या एकदमै धेरै स्ट्रगल गर्ने भेटिन्छ। यस्ता स्टुडेन्टहरुको लागि एउटा राम्रो अल्टरनेटिभ अप्सन भनेको एसिसिए हुन सक्छ, किनभने एसिसिए ले तपाईले सिए मा कतिवटा लेभल क्लियर गर्नुभयो त्यसको बेसिसमा सब्जेक्ट एक्जेम्पसन दिन्छ। This is a very good option in ACCA. I would definitely encourage every CA student to complete the CA course. But try गर्दै पनि भइरहेको छैन या बेस दिँदै पनि भइरहेको छैन भने ACCA is a good alternative option. ACCA मा एउटा सबैभन्दा ठुलो एडभान्टेज के छ भने एक्जाम एकदम फ्लेक्सिबल छ। एउटा सब्जेक्ट गरेर पनि दिन सकिन्छ र पासिङ पर्सेन्टेज पनि इज क्वाइट हाई एज कम्पेयर टु सिए। सो यदि तपाईले आइसिएआई या आइक्यानबाट कुनै लेभल क्लियर गर्नुभएको छ, जस्तै लेभल 1 लेभल 2 मात्र क्लियर गर्नुभएको छ र एसिसिए गर्न चाहनुहुन्छ भने तपाईले एसिसिए मा एक्जेम्पसन पाउन सक्नुहुन्छ। अब कतिवटा सब्जेक्ट एक्जेम्पसन हुन्छ, कतिवटा सब्जेक्टमा तपाईले एक्जेम्पसन पाउन सक्नुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि एसिसिए को वेबसाइटमा एउटा एसिसिए एक्जेम्पसन क्याल्कुलेटर भन्ने टुल छ। मैले डिस्क्रिप्सनमा लिंक राखेको छु, त्यहाँ क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले कुन लेभलमा कतिवटा सब्जेक्ट एक्जेम्पसन पाउन सक्नुहुन्छ भन्ने कुरा डिटेलमा थाहा पाउन सक्नुहुन्छ। दिस इज अ भेरी गुड अल्टरनेटिभ अप्सन फर एभ्री सेमी क्वालिफाइड सिए या जसले पनि सिए क्लियर गर्दै पनि भइरहेको छैन उहाँहरुको लागि एसिसिए इज अ भेरी गुड अल्टरनेटिभ अप्सन। तपाईले जतिवटा अहिलेसम्म एक्जाम क्लियर गर्नुभयो त्यसको एक्जेम्पसन पाउनुहुन्छ र जति रिमेनिङ सब्जेक्ट हो त्यो तपाईले एकदम फ्लेक्सिबल रूपमा दिन सक्नुहुन्छ र एउटा प्रोफेसनल डिग्री पाउन सक्नुहुन्छ। अब कस्टको कुरा गर्ने भने जति पनि एक्जेम्पसन क्लेम गरेको सब्जेक्टहरुको लागि यु हेभ टु पे सम एक्जेम्पसन फी। त्यसबाहेक अब सम रजिस्ट्रेसन कस्ट लाग्ने नै भयो एज डिपेन्डिङ अन द इन्स्टिट्युट। त्यसबाहेक एक्जामिनेसन फिज फर मेम्बरशिप एक्जाम र त्यसपछि मेम्बरशिप फिजहरु त लाग्ने नै भयो। आई होप यो भिडियोले तपाईको एक्जेम्पसन सम्बन्धी धेरै क्वेशनहरु आन्सर गरेको हुनुपर्छ। यदि अझै पनि केही क्वेशन छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ या मलाई फेसबुकमा इन्स्टाग्राममा डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ। आई विल ट्राई माई बेस्ट टु रेस्पोन्ड दैट। थ्यांक यू फर वाचिङ दिस भिडियो। Stay tuned for more. Yeah, give it up for my man JD setting fire to the